Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कूटनीतिक भनेको केवल शब्द र सिद्धान्त मात्र होइन, त्यसको आफ्नै व्यावहारिक गत्यात्मकता पनि हुन्छ। विश्व परिस्थितिमा आउने फेरबदल नेपालको इच्छा वा अनिच्छाका विषय होइनन्। त्यहाँ रोजाइभन्दा बढी बाध्यात्मक परिबन्धहरू क्रियाशील हुने सम्भावना रहन्छन्। भारतीय विदेश मन्त्री एस जयशंकर र रक्षा मन्त्री राजनाथ सिंहले गत अप्रिल 11 मा अमेरिकाको भ्रमण गरे। यो भ्रमण भारतीय उच्च अधिकारीहरूको पछिल्लो र निकै महत्त्वपूर्ण भ्रमण साबित भयो। यो भ्रमणको पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच छोटो भर्चुअल संवाद समेत भएको थियो। यो भ्रमणको उद्देश्य समकालीन विश्व परिस्थितिमा लोकतन्त्रको भविष्य र विद्यमान विश्व व्यवस्थाको नियमितता, विश्व शान्ति, स्थायित्व र समृद्धिका लागि साझेदारी, युक्रेन युद्ध, त्यसले विश्व बजारमा ल्याएको तेल तथा खाद्य अभाव र मूल्य सङ्कट तथा युक्रेनी जनताका लागि मानवीय सहायता, भारत अमेरिका द्विपक्षीय पारस्परिक व्यापार तथा प्राविधिक विनिमय, कोभिड-19 नियन्त्रणमा सहकारी प्रतिरक्षा गठबन्धन र आतंकवाद विरुद्ध सहकारी इन्डो-पेसिफिक रणनीति र क्वाड, दक्षिण एसिया विशेषतः अफगानिस्तानमा अमेरिकी भूमिका, जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा, चीन भारत सीमा विवाद र तनावमा भारतलाई अमेरिकी सहयोग, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताका लागि अमेरिकी समर्थन जस्ता विषयमा वार्ता, संवाद र सहकार्य गर्नु थिए। भारतीय विदेश मन्त्री एस जयशंकर शब्दलाई सापटी लिएर भन्दा यो भ्रमणको र वार्ताका मुख्य 3 आयाम थिए। एक, समकालीन विश्वका नाजुकता र संवेदनशीलताका कारक समस्या समाधान गरी विश्व शान्ति र स्थायित्वका लागि बढ्थेक गर्नु। 2, इन्डो पेसिफिक सहकार्यलाई मूर्त रूप दिनु। 3, द्विपक्षीय हितका सवाललाई समाधान गर्नु। भ्रमणका क्रममा भारतीय मन्त्रीद्वयको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेन र रक्षा मन्त्री lloyd अस्टिनसँग वाशिङटनमा संयुक्त बैठक भयो। 2 जोड 2 ढाँचा 2+2 फर्म्याट भनिने यस्तो भ्रमण कूटनीतिक यी दुई देशले केही वर्ष यता अभ्यास गर्दै आएका थिए। अमेरिकी र भारतीय बीच यस्तो भ्रमण, संवाद र सहकार्यको ढाँचा सन् 2017 को प्रधानमन्त्री मोदीको अमेरिकी भ्रमणको सन्दर्भमा अनुमोदित भएको थियो। यो ढाँचामा दुई देशका 2 मन्त्रीहरू विशेषतः विदेश र रक्षा मन्त्रीहरूसँग सँगसँगै भ्रमण, भेटघाट र वार्ता गर्दछन्। विदेश मामिला, प्रतिरक्षा र अर्थतन्त्रसँग सम्बन्धित सवाललाई संयुक्त रूपमा सम्बोधन गर्ने प्रयास गर्छन्। भारत र अमेरिका बीच 2 जोड 2 ढाँचा भ्रमण, वार्ता र संवादको यो पहिलो नभएर चौथो श्रृङ्खला थियो। यो श्रृङ्खला सन् 2018 को जुलाई 6 मा भारतीय विदेश मन्त्री सुषमा स्वराज र अर्थमन्त्री निर्मला सीतारमणको अमेरिका भ्रमणबाट सुरु भएको थियो। त्यो बेला अमेरिकामा ट्रम्प प्रशासन सत्तामा थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पका विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री जेम्स म्याटिस थिए। सन् 2019 को डिसेम्बरमा राजनाथ सिंह र एस जयशंकर दोस्रो श्रृङ्खलाका लागि वाशिङटन गएका थिए। यो श्रृङ्खलाका त्यस यताका सबै बैठकमा अहिलेसम्म भारतको तर्फबाट एस जयशंकर र राजनाथ सिंह भाग लिँदै आएका छन्। 2020 को अक्टोबर 21 मा ट्रम्प प्रशासनका रक्षा मन्त्री मार्क इस्पर र विदेश मन्त्री माइक पोम्पियोले दिल्ली भ्रमण गरे। यो 2 जोड 2 ढाँचाको तेस्रो श्रृङ्खला थियो। सन् 2000 अघि खासै गहिरो र विश्वासिलो सम्बन्ध नभएका यी 2 देशबीच स्वत सन् 2015 पछि निकै बाक्लो सहकार्य हुँदैछ। त्यसको गम्भीरतालाई दृष्टिगत गरी
दुई जोड दुई ढाँचा अवलम्बन गरिएको सहजै बुझ्न सकिन्छ। अमेरिकाले आधुनिक विश्व मानचित्रमा एक स्वतन्त्र र सार्वभौम राज्यको मान्यता पाएको 230 वर्षभन्दा बढी भइसकेको छ। संयुक्त राज्य अमेरिकाको स्थापनासँगै यहाँ लोकतान्त्रिक शासन व्यवस्था र संवैधानिक लोकतन्त्र सुनिश्चित गरिएको थियो। त्यो संविधान, शासन प्रणाली र व्यवस्थाको निरन्तरता अहिलेसम्म कायम भएको हुँदा अमेरिकी लोकतन्त्रलाई संसारकै सबैभन्दा पुरानो लोकतन्त्र पनि मान्ने गरिन्छ। आधुनिक विश्व मानचित्रमा भारतको उदय भएको भने 75 वर्ष मात्रै भयो। भारतीय लोकतन्त्र अमेरिकी लोकतन्त्र झैँ पुरानो लोकतन्त्र होइन, तर यो संसारकै सबैभन्दा ठुलो लोकतन्त्र, लार्जेस्ट डेमोक्रेसी हो। भारतीय लोकतन्त्रको अभ्यास हुँदा संसारका एकैपटक सबैभन्दा बढी मानिसले सार्वभौम बालिग मताधिकारको उपयोग गर्छन्। यदि चीनमा एकदलीय कम्युनिस्ट शासन व्यवस्था नभएर लोकतन्त्र हुन्थ्यो भने त यो जस भारतले नभएर चीनले प्राप्त गर्ने थियो। भारतको सौभाग्य हो कि चीनमा लोकतान्त्रिक शासन व्यवस्था बहाल हुन नसक्दा यसले संसारकै सबैभन्दा ठुलो लोकतन्त्र कहलिने अवसर पाएको छ। ब्रिटिस इन्डिया कम्पनीको शासनबाट सन् 1947 मा भारत स्वतन्त्र भएसँगै भारत अमेरिका कूटनैतिक सम्बन्ध सुरुवात भएको हो। तसर्थ यो सम्बन्ध पनि भारतीय स्वतन्त्रता जस्तै 75 वर्ष नै पुग्यो। अमेरिका र भारत बीचको औपचारिक कूटनैतिक सम्बन्ध 75 वर्ष मात्र पुगे पनि यी दुई देश बन्नु अघि देखि नै कुनै न कुनै प्रकारको अनौपचारिक सम्बन्धमा बाँधिएका थिए। भौगोलिक रूपमा एक अर्काबाट टाढा भएर पनि यी दुई देश नियतिले नजिक थिए। त्यसको कारण यो ब्रिटिस तथा फ्रेन्च साम्राज्यवाद र तिनले भारतीय र अमेरिकी दुवै महादेश उपमहादेशमा खडा गरेका उपनिवेशहरू सन् 1776 मा अमेरिकी स्वतन्त्रताको घोषणा हुनु अघि त्यहाँ धेरैजसो बेलायती र केही फ्रान्सेली उपनिवेशहरू थिए। भारतमा पनि बेलायती र फ्रेन्च उपनिवेशहरू थिए। भारतीय उपमहाद्वीपको विशाल भूभागमा बेलायती इस्ट इन्डिया कम्पनीको प्रभाव बढ्दो थियो र पण्डिचेरी, चन्द्रनगर, कारिकल, यमन, मालवर जस्ता केही साना भूक्षेत्रहरू फ्रान्सेली उपनिवेशभित्र थिए। बेलायती र फ्रान्सेली पानी जहाजहरू युरोपको बाटो हुँदै अमेरिका र भारत आवजावत गर्थे। व्यापारका लागि भारतबाट विशेषतः चिया, गहुँ र कपास युरोप अमेरिकातिर लगिन्थ्यो। अमेरिकाबाट मकै र युरोपबाट लत्ता, कपडा र अन्य औद्योगिक वस्तुहरू भारत ल्याइन्थ्यो। तिनै पानी जहाजमा कामदार बनेर भारतीय श्रमिकहरू युरोप अमेरिकातिर छिर्थे। समुद्रका किनारमा मालवाहक पानी जहाजहरू लोड अनलोड गर्न महिना दिनसम्म लाग्थ्यो। त्यही समयमा पानी जहाजमा कप्तानका भान्से वा निजी सहयोगी बनेर भारतीयहरू अमेरिका पुगेर सम्बन्ध निर्माण गर्थे। यसरी भारतीयहरू अमेरिका देश नबन्दै अमेरिका पुग्ने गरेका थिए। आज अमेरिकामा करिब 40 लाख भारतीय र करिब 1 करोड दक्षिण एसियाली भएको विश्वास गरिन्छ। अमेरिका र भारत यी दुवै देशको ऐतिहासिक समानता के हो भने दुवै देश ब्रिटिस साम्राज्यको औपनिवेशिक शासन विरुद्धको स्वतन्त्रता सङ्ग्रामको कारणले जन्मिए। अमेरिका बेलायती साम्राज्यवाद सन् 1778 मा मुक्त भयो, तर भारतभरि भने त्यतिखेर इस्ट इन्डिया कम्पनीको एकीकृत शासन सुरुवात नै भएको थिएन। सन् 1856 को विद्रोहपछि मात्रै भारतभरि इस्ट इन्डिया कम्पनीको साम्राज्यवादी शासनको गाँठो कसिएको हो, जो सन् 1947 सम्म रह्यो। अमेरिकी स्वतन्त्रताको घोषणा भएको वर्षबाट हिसाब गर्दा अमेरिकी र भारतीय स्वतन्त्रता बीच 171 वर्षको भिन्नता छ। स्वामी विवेकानन्दको पश्चिम भ्रमण भारत अमेरिका सम्बन्धको ऐतिहासिक कोसेढुङ्गा थियो। विवेकानन्दले सन् 1893 मा मुम्बई हुँदै पानी जहाजबाट पश्चिमको यात्रा तय गरेका थिए। उनी जापान र क्यानाडा हुँदै सोही वर्षको जुलाई 30 मा अमेरिकाको सिकागो पुगे। उनी त्यहाँ विश्व धार्मिक महासभामा भाग लिन गएका थिए। स्वामी विवेकानन्दले भारतीय चिन्तन, परम्परा, सभ्यता र संस्कृति, वैदिकता, वेदान्त, योग ध्यानलाई पहिलो पटक अमेरिकी जनस्तरमा परिचित गराए र भारत आउने चर्चा योग्य पहिलो अमेरिकी भने
विख्यात लेखक तथा उपन्यासकार मार्क ट्वेन थिए। मार्टिन हक्सल बेरी फिन जस्ता विश्वचर्चित उपन्यासकार हुन्। उनलाई अमेरिकी साहित्य र उपन्यासको इतिहासमा एक अद्वितीय प्रतिभा मानिन्छ। जसरी स्वामी विवेकानन्दलाई धर्म र आध्यात्मको क्षेत्रमा एक अद्वितीय प्रतिभा मानिन्छ। मार्क ट्वेन सन् 1896 संसारभरिका सबै ब्रिटिस उपनिवेशहरूको भ्रमण गर्ने क्रममा भारत आइपुगेका थिए। आफ्नो प्रसिद्ध किताब फलोइङ द इक्वेडर अ जर्नी अराउन्ड द वर्ल्ड मा उनले आफ्नो भारत भ्रमणको चर्चा गरेका छन्। सन् 1930 पछि भारतीय स्वतन्त्रता सम्रागम झनै तीव्र र पेचिलो हुँदै गएको थियो। महात्मा गान्धी एक विश्व व्यक्तिका रूपमा उदित भइरहेका थिए। यो अवधिमा अमेरिकामा फ्राङ्कलिन डी रूजवेल्ट जस्ता एक ऐतिहासिक व्यक्तित्व राष्ट्रपति थिए। उनी भारतीय स्वतन्त्रताका खुलेआम समर्थक थिए। यही न्युमा बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल सँग रूजवेल्टको झगडा पर्थ्यो। भनिन्छ भारतीय स्वतन्त्रताको विषयलाई लिएर रूजवेल्ट र चर्चिल बीच बोलचाल समेत बन्द भएको थियो। भारतीय स्वतन्त्रतापछि सन् 1949 मा प्रधानमन्त्री जवाहरलाल नेहरू अमेरिका भ्रमणमा गए। अमेरिकामा राष्ट्रपति ह्यारी ट्रुमेन थिए। दोस्रो विश्वयुद्ध भर्खरै सकिएको थिए। शीत युद्धको सम्भावना प्रखर हुँदै थियो। ट्रुमेन भारतलाई अमेरिकी दूरीमा तान्न चाहन्थे, तर नेहरू राजी भएनन्। नेहरूको मनमा अर्कै विचार थियो। असंलग्नता आन्दोलन गर्ने अमेरिकाले जति नै फकाउँदा पनि नेहरू राजी नभएपछि ट्रुमेनका एक अधिकारीले नेहरूलाई बडो अप्ठ्यारो मान्छे